जाउँ नानी जाउँ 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 ढिलो भयो आऊ आऊ टिटिटमा जाने ल ल पानी आउँदैछ त है पानी छिटो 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 ढिलो भइसक्यो आउँदै गयो आज ढिलो भयो नानी एकछिन ल यहाँ बस्दै गरेर ल म उयो गर्छु यो गुट्का खा ओ यो गुट्कालाई माथि लगाउँ ल हेलो बसौँ बसौँ ढिलो भयो ऐना खोलौँ बेबी होमवर्क गर्यौ कसलाई अन्डा बस्तीको 11-12 टाका ए अन्त माया उसकोमा जेकीको बुढीको भन्दै पढ न आफ्नो बस्तीको अन्डा सङ्गीतको कुनै 240 छैन तल यो जेकी के ल्यायो लै म्याच नानी स्कुल जाने नि त बहिनी यहाँ बस यहाँ यहीँ बस्ने स्कूल स्कूल
गाडी जान्छ फेरि बाटा छ यही गाडी जान्छ भन्दा जाँदो रहेछ त सुनुका ओ सुनुका छिर्छ जाँदैन जाँदैन बहिनी सिधा बस त लो नानुको स्कुल आइपुग्यो कता हो क्लास तल होइन यहाँ ल यहाँ बस्छु ल के छ गर्नुहोस् त मर्निङ सर हिजो 6-7 बजे घरमा जाने ल